छोड़ी दी म उसलाई अवधि प्रेम गर्थे ऊ मेरो विपना सपना कल्पना जति बेला जहाँ पनि जहिले सुकै आउँथे तर एक दिन उसले प्रेम नगर्ने र उसलाई यसो केही नहुने जस्तो मलाई हुन्छ भन्ने जानेर उसलाई मैले छोडी दिएँ। मलाई उसलाई भेट्न मन लाग्थ्यो, मेसेज कल गर्न मन लाग्थ्यो। म उबिन पागल हुन्थे, ऊ म भएपछि पागल हुन्थे। म उसँग बोल्न भेट्न हतारिन्थे, ऊ मसँग बोलेर भेटेर कतै अन्त जान हतारिन्थे। मलाई उसको मुहार त्यो सुन्दर अनुहार बार बार हेरिरहन मन लाग्थ्यो, हरेक सेकेन्ड उसलाई खोजिरहन्थे। यी नयनहरूले उसलाई सम्झिरहन्थे तर एक दिन उसलाई यसो लाग्दैन भन्ने कुरा बुझेर उसलाई छोडिदिए। यत्रो अरबौँ खरबौँ मान्छे बोकेको यो पृथ्वीले मैले जस्तै प्रेम गर्ने मान्छे बोक्न सकेनछ। न उसलाई जोड्न सक्थे, न उसलाई छोड्न सक्थे। ऊ जाँदा पनि दुख्छ, ऊ रहँदा पनि मन दुख्छ। उसलाई मेरो गहिरो प्रेमको कुनै महसुस नै भएन भन्ने थाहा पाएर उसलाई छोडिदिएँ। म मेरो दारी जत्रा जनै जत्रा लामा म्यासेजहरू पठाउँथेँ, ऊ जवाफमा बाई भनिदिन्थे। लाग्थ्यो यो बाई भन्ने शब्द नभएको भए सायद हामी कहिल्यै छुटिँदैनथ्यौँ होला। हो, मेरो प्रेम एकतर्फी मात्रै हो भन्ने बुझेर मैले उसलाई छोडिदिएँ। म उसलाई मेरो सब चिज मान्थेँ, मेरी आफ्नै ठान्थेँ। म उसलाई मेरो सब चिज मान्थेँ, मेरी आफ्नै ठान्थेँ। तर उसलाई म बिना नै खुसी हुन्छ भन्ने थाहा पाएर मैले छोडिदिएँ। ऊ म बिना धेरै खुसी हुन्छ अरे, म बिना अझै सजिलै बाँच्छ अरे भन्ने उसैले भनेपछि, उसँग हुनु या नहुनुको केही औचित्य नभएपछि उसलाई मैले छोडिदिएँ। म सधैँ मेरा भावना मनका कुरा बोलिरहन्थेँ तर उसले कहिल्यै भनिन त्यसो। म हरेक क्षण म्यासेज कलका उपहारहरू उसलाई दिइरहन्थेँ तर उसलाई त्यसो हुँदैन जसो मलाई हुन्छ भन्ने बुझेर मैले उसलाई छोडिदिएँ। मैले उसलाई छोडिदिएँ।